दर्शकबिन नमस्कार। यति बेला म घटनास्थलमा आइपुगेको छु जहाँ एउटी आमाले आफ्ना चार सन्तानलाई डोरीमा बाँधेर यही कर्णाली नदीबाट बगाएर आफू पनि मरिन र आफ्ना चार सन्तानलाई पनि मारेकी छिन्। यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। अब अहिलेको परिस्थितिमा एउटी आमाले आफ्ना चार सन्तानलाई कर्णालीको नदीमा लगेर डोरीले बाँधेर फालेर आफू पनि मर्नुभयो र आफ्ना सबै सन्तान वंशलाई पनि नाश गर्नुभयो। यो घटनालाई हेर्दाखेरि तपाईँहरू छिमेकी नजिकबाट हेर्नुभएको छ, कस्तो प्रकृतिको घटना हो भनेर बुझ्नुभयो तपाईँले हेर्दाखेरि? कस्तो प्रकृतिको भनौँ सर, के देख्नुभयो हामीले? अब त्यसमा कारण केही पनि अब हामीलाई थाहा छैन होइन। हामी अब टाढा पनि टाढा हो, अब यहाँ आएर हामीलाई त्यो लास देख्दा किन गऱ्यो होला के गर्यो होला भन्ने अचम्म। त्यसो भएपछि अरू त्यस्तो हामीले थाहा पाएको कुरा केही पनि होइन। ठ्याक्कै सरले यो घटनालाई हेर्दाखेरि षड्यन्त्र अथवा रहस्य केही देखिन्न, आधार केही त्यस्तो मान्न मिल्यो, अथवा ती आमाले के कारणले यस्तो घटना घटाएकी हुन् जस्तो लाग्छ? श्रीमान श्रीमतीको बिचको झगडा पनि भनिएको छ, पैसाको कुरा पनि गरिएको छ। हजुर, मेरो नाम दिपेन्द्र विष्ट, पञ्चदेव विराट नगरपालिका वडा नम्बर 4 जम्फूगढामा नै हो मेरो घर। अब यो घटनाको प्रकृति हेर्दाखेरि त हामीले अब जे देख्न पायौँ र हामी त्यो घटनामा त्यहाँ त्यो लासहरू चाहिँ देखिसकेपछि आफ्नो मान्छेहरू स्थानीय मान्छेहरू रहेछन् भन्ने पनि पहिचान भयो। र मुख्य रूपमा अब त्यो घटना कसरी घट्यो र किनको त्यस्तो चाहिँ घटना घट्नुभन्दा पनि ती महिलाहरूको अलिकति चाहिँ संवेदनशील अवस्था नै बढी चाहिँ देखेको हामीले पायौँ। र अब यो उनीहरूको घर ग्यासी कुराहरूमा के कस्तो थियो भन्ने कुरा पनि हामीलाई यथार्थ रूपमा चाहिँ थाहा भएन। तर चाहिँ महिला अलिकति तपाईँको चाहिँ एकदम क्रूर रहेछन् भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ हजुर। अब त्यसैले गर्दाखेरि त्यस्तो चाहिँ घटना त्यो समयमा त्यतिखेर कसरी गाउँलेहरूले थाहा पाए अथवा कसरी त्यो परिवेशलाई गाउँलेहरूले कैद गरे नि? गाउँलेहरूले त थाहा पाउने कुरा त केही पनि भएन हजुर। त्यहाँनिर पासाहरू यसो हालेका थिए, पासाहरू हाल्दाखेरि लासहरू चाहिँ देख्दाखेरि पछि यी मान्छेहरू कहाँ कहाँ हुन् के हुन् भन्ने कुरा नै भयो। त्यसपछि यहाँ निमाइलका हुन् भन्ने कुरा थाहा भइसकेपछि बल्ल चाहिँ त्यो हामीले थाहा पाएको हो। अब त्यहीँबाट त्यही ढुङ्गाको खोजबाट उनीहरूले डोरी बाँधेर आत्महत्या गरे भन्ने कुरा पनि जसरी आयो नि, त्यो कसरी थाहा भयो अथवा गोताखोरबाट लास भेटिसकेपछि अथवा त्यहाँ केही प्रमाणहरू थिए? होइन होइन, गोताखोरको टोली त तपाईँको चाहिँ गोताखोरको टोलीमै म पनि छु अहिलेसम्म। यहाँ चाहिँ साई खोलासम्म म पनि पुगेर आएको छु अहिले गोताखोरको टोलीमा। अनि अब त्यो चाहिँ अब घटना कहाँनिरबाट घट्यो त्यो यकिन चाहिँ भएन हजुरको। अनि त्यो त्यहाँनिर नहुँदाखेरि अब मान्छेले अब अड्कल गर्ने कुराहरू यहाँनिरबाट यसो भएको हुनसक्छ भन्ने कुरा मात्रै हो। अब त्यो वास्तविक यथार्थ के हो चाहिँ त्यो थाहा छैन। अब अहिले लास खोज्नको लागि गोताखोर टोली सक्रिय छ, तपाईँ पनि सक्रिय हुनुहुन्छ, यो अवस्थामा किन भेटिएको छैन होला जस्तो लाग्छ अथवा तपाईँहरूले अनुसन्धान गर्दा फेरि के पाउनुभयो? अब त्यो सामूहिक रूपमा चाहिँ दुईवटा बहिनीहरूको तपाईँको चाहिँ नि त्यो डोरीमा चाहिँ बाँधेर देखिँदाखेरि त्यो कुराहरू आयो, अनि आमा र छोराको पनि चाहिँ त्यो बाँधिएको अवस्था देखियो। अब त्यो अब घटना प्रकृतिको त अनुसन्धान यसो अब तपाईँको चाहिँ सेक्युरिटीहरूले पुलिसले आर्मीले चाहिँ गर्ने कुराहरू त्यो चाहिँ सधैँ छ। हाम्रो अड्कल अनुसार बच्चा चाहिँ या उनले पहिले फालेकै पनि हुनसक्छ या तपाईँको चाहिँ हातबाट फुत्किन पनि सकेको छ। त्यसैले त्यो टोली अहिले सक्रिय रूपमा खोज तलास अनुसन्धानमा गइरहेछ। अनि बच्चा पनि पानीमै उनले फालिन् अथवा नदीमै फालिन् भन्ने कुराको आधार छैन, यकिन केही पनि थाहा छैन त्यस्तो कुरामा। अब तपाईँहरूले त्यो दृश्य देखिसकेपछि कति समयको अन्तरालमा गाउँलेहरू आए अनि त्यहाँ व्यवस्थापन गरे, प्रहरीलाई सम्पर्क गरे? तेस्रो बिहानै पासामा लागेको भेटिएछन्, साना बच्चाहरूले भेटाइसकेपछि पछि अब दिउँसोतिर थाहा भयो। थाहा भइसकेपछि अब कहाँको लास हो त भन्ने भयो, हामीहरू सबै गयौँ भनौँ न, अनि सबै गयौँ। यो कहाँको लास हो त भन्दाखेरि अब केही अत्तोपत्तो नभएर अनि माथि जुम्लातिरको मुगुतिर अनि त्यतातिर जितेतिर त्यतातिर खबरहरू भयो यहाँबाट, अब फोन कन्ट्याक्टबाट या फेसबुकबाट भनौँ न। अनि त्यहाँ भइसकेपछि पछि लास्टमा साँझ पख उता पुलिस उहाँको मगल सैनको पुलिसहरू आइसकेपछि गाडी नै आइसकेपछि अनि उहाँहरूले अब लास चाहिँ जहाँको भयो नि उठाउनुपर्छ भन्ने कुरा भइसकेपछि अनि लास उठाइसकेपछि यहाँको लास हो भन्ने पत्ता लाग्यो। त्यसपछि अब यसरी यो लास भेटियो, भेटिसकेपछि अब घरमा छन् कि छैनन् हुन् कि होइनन् भन्ने ऊ अन्यल भएर अनि तिनीहरूको घरतिर फोन गऱ्यौँ। फोन गरिसकेपछि अनि घरकाले नै एउटा दुईवटा मात्रै होइनन्, पाँचैजना परिवार छैन यहाँ, हामी पनि यताउता कता गयो भनेर खोजिरहेछौँ भन्ने कुरा गरेँ। अनि त्यसपछि अब पछि अब अरू पनि मऱ्यो होलान् कि भन्ने शङ्का सबैलाई भयो।
त्यसपछि अनि भोलिपल्ट फेरि अर्को पासामा लागिहाले तिनीहरू। अब त्यति चारैजना लागिसकेपछि त अब अर्को पनि त्यसैमा कहीँ हुनुपर्छ भन्ने अनुमान मात्रै हो, त्यो फिक्स केही हो। ती महिलाले त्यस्तो कदम कसरी चालिन्? वंश नै विनाश गर्ने खालको जुन एउटा डरलाग्दो अवस्था सिर्जना भयो, पाँचजनाको सामूहिक रूपमा नरसंहार भयो एकै ठाउँमा। अब यो परिवेशलाई हेर्दा फेरि के जस्तो लाग्छ? उनले पानी चार्नको लागि आएको भनेर कुरा पनि आएको छ, कुन परिवेशमा आएर उनी त्यस्तो कदम चालेको होलिन्? हामीले सुने अनुसारको भन्नु पऱ्यो अनुसार, हामीले अब देखा पनि छैन केही छैन, सुने अनुसारको कुरा हो। पानी खेतमा गहुँ चार्न आए कि भन्ने कुरा सुन्यौँ, अब खेतमै छन् भन्ने भयो। त्यहाँपछि भोलिपल्ट फेरि त्यहाँ कतै जङ्गलतिर घाँस काट्न गएर एउटा लोडेर अरू पनि रोइराख्ने कि त्यता भन्ने जस्तो भएर हाम्रै यहाँका नानीहरू पनि गएर त्यतातिर हेऱ्यौँ, हेरेँ तिनीहरूले। अब छैन, पछि यहाँ लास्ट भेटियो भन्ने बित्तिकै तिनीहरू फर्केका हुन्। सुन्यो कुरा त्यही सर, हामीले पनि गाउँलेहरूको भनाइअनुसार तपाईँले बुझ्दाखेरि के पाउनु भयो नि? श्रीमानको अवस्थालाई हेर्दा उनी रक्सी खाएर मातेका थिए अथवा पैसाको पनि भनाभन भएको थियो भन्ने कुरा उठ्यो। अब यस सन्दर्भमा हामीलाई खास त्यो कुरामा चाहिँ थाहा भएन। अब उहाँको श्रीमानको अवस्था, उहाँको श्रीमतीको अवस्था के छ त्यो कुरा हामीले बुझ्ने कुरा भएन होइन। मुख्य रूपमा के हो त भन्दाखेरि, यस्ता केसमा चाहिँ जब घटनाहरू घट्छ नि, घटनाहरूको परिस्थिति र तपाईँको चाहिँ परिवेशलाई हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि, सबभन्दा तपाईँको चाहिँ अन्धविश्वास, रूढिवादी, तपाईँको चाहिँ कमजोर परिस्थितिको कारणले गर्दाखेरि यस्ता घटनाहरू हुने नै हुन् जस्तो मलाई लागिरहेछ। त्यसैले यस्ता घटनाहरू चाहिँ नहुनको लागि यस्ता किसिमको चाहिँ सचेतनामूलक कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो दृष्टिकोणमा देखेको छु। र अर्को कुरामा, अब जहाँसम्म त अब घटना घट्नु अगाडि नै उहाँहरूले त्यसरी चार पाँचजनालाई तपाईँको चाहिँ त्यस्तो चाहिँ अपहेलना अथवा त्यस्तो किसिम चाहिँ नरसंहार गर्नु नै सबभन्दा मूर्खतापूर्ण चाहिँ देखिएको कुरा उहाँको परिवेशले हामीले त्यसो चाहिँ देखिएको छ। अब उहाँको पारिवारिक स्थिति के छ, कस्तो छ, त्यो कुरा हामीले चाहिँ एक दिन चाहिँ थाहा छैन सर। उहाँ कर्णालीको तिरमा आउने बेला अथवा त्यो परिवेशलाई हेर्दा फेरि गाउँलेहरूसँग केही सोधेर आएकी थिइन् अथवा केही किनेकी थिइन् कि पसलबाट, त्यो केही खबर आएन बाहिर? अब त्यो घटना अब के हो भन्ने कुरा, अब हामी उता तपाईँको चाहिँ अछामतिरको भएको कारणले गर्दाखेरि मलाई त्यो सम्बन्धी केही पनि थाहा भएन सर। अनि त्यो अब त दैलेखतिरको भइदिएको भए पनि केही कुरा थाहा हुन्थ्यो। अब सुन्नमा आएको कुरामा अब जहाँसम्म मलाई के लाग्छ भने, अब एउटा चाहिँ अन्धविश्वास, अविश्वासको कारणले गर्दाखेरि नै उहाँले चाहिँ त्यस्तो गर्नुभएको जस्तो मलाई लागिरहेछ। मैले त श्रीमानलाई पनि देखेको छैन, उहाँको श्रीमतीलाई पनि देखेको छैन। भनेपछि यो पहिलो घटनै हो यो अछाममा अथवा यो सिमानामा यो लगभग पहिलो घटना नै हो? योभन्दा पहिला यस्ता किसिमको केही थिएन? त्यस्तो केही थिएन हजुर, त्यस्तो भयो। अब गोथाकोर टिमले सफलता हासिल गर्ला अथवा त्यो बच्चाको अवस्थाको बारेमा केही जानकारी आउने सम्भावना छ कि छैन अथवा त्यो न्यून हुँदै गएको? प्रत्यक्ष घटनास्थलबाट तपाईँको चाहिँ हामी, म लगायत उहाँहरूको टोलीमा, सशस्त्रको टोलीमा, गोताखोरको टोलीमा, म पनि तपाईँको चाहिँ यहाँ त्यो घटनास्थलबाट तपाईँको चाहिँ साईखोलासम्म गएको थिएँ। त्यहाँसम्म हामीले हेऱ्यौँ, उहाँहरूको तपाईँको चाहिँ अनुसन्धान जारी नै छ। हामी यहाँदेखि डुङ्गेश्वरसम्म अथवा तलैसम्म पनि खोजनीति गर्दैछौँ भन्ने कुराहरू पनि आइरहेको छ। अब सायद अब यो गर्मी सिजन पनि छ, अब यदि दुई चार दिनभित्रै तपाईँको चाहिँ केही न केही उहाँहरूको खोजी अनुसन्धानबाट सायद रिपोर्टहरू पाउनुहुन्छ। हस्, घटनाको बारेमा जानकारी दिइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद।
Thank you.